नमस्कार, नेपाल टुडे कार्यक्रम हेर्नुहुने सम्पूर्ण युट्युब दर्शकहरूलाई, कृषि कर्म गरेर आफ्नो भविष्य खोज्दै हुनुहुन्छ र आम्दानीको बलियो स्रोत खोज्दै हुनुहुन्छ भने हाम्रो अनुरोध छ, सबैभन्दा पहिले सब्स्क्राइब लेखिएको यो अक्षरमा क्लिक गर्नुहोस् र निरन्तर नयाँ नयाँ आम्दानीको स्रोत थाहा पाउन यो सँगैको घन्टीमा पनि क्लिक गर्नुहोस्। नेपालमा खान नपुगेर यहाँ अरबमा हामी हाम्रो देशमा चाहिँ काम गर्न आएको हो भनेर सोध्नुभयो उहाँले। अनि त्यो सोधेपछि मलाई अलिक खल्लोपन भयो, तिमीहरूले यहाँबाट पैसा पठाएन भनेदेखि तिमीहरूको परिवार चाहिँ भोकोकै मर्छन् भन्ने सुनेको छु, के हो यो साँचो हो भनेर उहाँले चाहिँ सुरुमा मलाई चाहिँ बाचा गरेर, नरिसा है साथी भनेर बाचा गरेर चाहिँ उहाँले भन्नुभयो। नमस्कार, म नकुल प्रसाद भण्डारी, पञ्चगण्डा गाउँपालिका वार्ड नम्बर 3 नुवाकोटबाट हो। मैले अहिले सीताके च्याउ चाहिँ व्यावसायिक रूपमा खेती गर्दै आइरहेको छु, करिब 2000 मुढामा गरिरहेको छु। मलाई चाहिँ यसमा कसरी चाहिँ यो सीताके च्याउ खेती गर्न म चाहिँ उत्प्रेरित भएँ भन्दाखेरि, म चाहिँ सुरुमा नेपाल आर्मीमा 5 वर्ष सर्भिस गरेँ, त्यसपछि त्यहाँ चाहिँ अब विभिन्न दबाबहरूको कारणले सङ्कटकालमा मैले जाहिर छोडेँ। त्यसपछि म चाहिँ दुबई आर्मीमा सेलेक्ट भएर दुबई आर्मीमा करिब 7.5 वर्ष चाहिँ काम गऱ्यौँ। अनि एउटा मिल्ने साथीले चाहिँ मलाई एक्कासी के भन्नुभयो भनेदेखि, साथी त चाहिँ नेपालमा खान नपुगेर यहाँ अरबमा हामी हाम्रो देशमा चाहिँ काम गर्न आएको हो भनेर सोध्नुभयो उहाँले। अनि त्यो सोधेपछि मलाई अलिक खल्लोपन भयो, तिमीहरूले यहाँबाट पैसा पठाएन भनेदेखि तिमीहरूको परिवार चाहिँ भोकोकै मर्छन् भन्ने सुनेको छु, के हो यो साँचो हो भनेर उहाँले चाहिँ सुरुमा मलाई चाहिँ बाचा गरेर, नरिसा है साथी भनेर बाचा गरेर चाहिँ उहाँले भन्नुभयो। अनि त्यो चाहिँ यस्तो होइन, हाम्रो देशमा सबै कुरा छ, सबै कुरा उत्पादन हुन्छ, तर पैसाको चाहिँ केही मात्र कमी हो, तर खानै नपाउने भन्ने कुरो चाहिँ हुँदैन, सबै खाएरै बाँचिरहन् बसिरहेछन् भन्ने कुरो गरेँ। घर पुऱ्याएर छोडेर काम गर्नु भनेर, पैसा कमाउनु भनेर आएको छु, तर यहाँ चाहिँ एक्कासी उसले चाहिँ अब खान नपाएर आएको हो भन्दाखेरि चाहिँ मलाई चाहिँ अलिकति मनमा दुःख लाग्यो। त्यो उसले त्यो प्रश्न गरेको करिब 15-20 दिनभित्रमा मैले राजीनामा गरेर नेपाल आएँ। अनि नेपाल आएर के गर्ने भन्ने सोच पनि त्यही 15 दिनभित्रमै गरेँ। त्यो 15 दिनभित्रमा के सोच आयो भने, नेपालमा चाहिँ एउटा के युट्युबमा मैले कार्यक्रम हेरेको थिएँ, त्यहाँ चाहिँ टिका अर्याल चाहिँ हुनुहुन्थ्यो, सीताको च्याउ गर्दै आउनु भएको रहेछ, उहाँको एउटा कार्यक्रममा आएको थियो, यो सीताको च्याउ यस्तो हो उस्तो हो, उहाँले चाहिँ 500 गुणा गर्नु भएको रहेछ, यसबाट यति उत्पादन हुन्छ, यति यसरी बिक्री हुन्छ, हाम्रो यो काठहरू प्रशस्त मात्रामा वनका काठहरू हाम्रो कुकाठहरू पाइन्छ, जस्तै कटुस, उत्ती, सौर, बाँस, खसरेतो, के खस्रो भन्ने के 7-8 प्रजाति चाहिँ यहाँ चाहिँ छनौट गरेर चाहिँ छुट्याउनु भएको रहेछ। अनि त्यसमा चाहिँ गर्दा धेरै राम्रो कुराहरू उहाँले चाहिँ बताउनु भयो, त्यो बताएपछि अनि मैले चाहिँ आफ्नै देशमा जान्छु, जे जस्तो हुन्छ गर्छु भनेर करिब 4-5 वर्षदेखिबाट चाहिँ सीताको च्याउ चाहिँ गर्दै आइरहेको छु। अहिले म यसमा लगभग सन्तुष्टि नै छु। यसमा मेरो गुरु भन्ने कोही पनि छैन, मैले युट्युबमा हेरेर नै मैले आफैले यो सबै कुराहरू चाहिँ सिक्दै अब बिग्रिँदै जान्छ, फेरि सुधार्दै गयो गरेर अहिले चाहिँ म जे होस् सीताको च्याउ के गर्दा सपिन्छ, के गर्दा बिग्रिन्छ, यसका चुनौतीहरू के हुन्, यति कुरा चाहिँ मलाई थाहा पनि भएन अहिले। यसको बजार भनेको चाहिँ मैले काठमाडौँलाई टार्गेट गरिरहेको छु, यहाँको स्थानीय मान्छेहरूले चाहिँ यसको किनेर खान सक्ने क्षमता अलिक राख्दैनन्, त्योभन्दा मासु नै ठिक छ भन्ने कुराले मान्छेहरू चाहिँ सीताके च्याउ चाहिँ कम मात्रामा किनेर खाइरहेका छन्। तर काठमाडौँमा चाहिँ राम्रा बुझेका मान्छेहरू, धनी धनी मान्छेहरू अथवा ठुल्ठुलो होटलहरूमा चाहिँ यसको राम्रो बिक्री वितरण भइरहेको छ। यसको मेन चुनौती भनेको बजार नै हो। अब कतिपय साथीहरू अब यसमा अलिकति एट्र्याक्सन हुनुहुन्छ, कमाइ राम्रो छ भनेको छ, कमाइ नराम्रो भने कमाइ राम्रो नै छ, बिग्रियो भने डुबिन्छ, तर राम्रो गर्न सक्यो भने बैडा कुखुरा जस्तै हो, यसले फाइदा पनि दिन्छ, नर अलिकति तलमाथि भयो भने घाटा पनि हुन्छ। यो बजार नहुनुको मुख्य कारण भनेको हाम्रो नेपाली दाजुभाइहरूलाई यो सीताकेको विशेषता थाहा नभएर, यसबाट के कुराहरू पाइन्छ, के न्युट्रिसन पाइन्छ भन्ने कुरा थाहा नभएर
मेरो त एउटा कृषि कार्यालय छ नि, सुरु सुरुमा मैले सोच्थेँ कि म सीताकै सेवा गर्छु, यहाँबाट केही सेवा सुविधा पाइन्छ भनेर जाँदाखेरि कृषि कार्यालयसम्म तपाईँ के भन्नुहुन्छ भनेदेखि के हो सीताके भनेको, अरू च्याउ थाहा छ तपाईँको, बटन मसरुमहरू थाहा छ, कन्याम च्याउहरू थाहा छ, तर सीताके के हो भन्ने कुरो उहाँले क्वेसन गर्नुहुन्थ्यो उल्टै मलाई, मैले उहाँलाई बुझाएर पनि आएको छु कतिपय ठाउँमा होइन। यो सीताके च्याउमा चाहिँ अब हामीले सुरुमा रोप्दाखेरि चाहिँ करिब एउटा मुढा चाहिँ 3 फिट 3 इन्ची 1 मिटरको चाहिँ हामीले कटिङ गर्छौँ यसलाई। यो चाहिँ 1 मिटरको मुढा हो, 1 मिटरमा करिब यहाँ हामीले 3 इन्ची छोडेर एउटा 2 सेन्टिमिटरको हामीले ड्रिल गर्छौँ यसलाई, यहाँदेखि 6 इन्ची लम्बाइमा अर्को ड्रिल गर्छौँ, यस्तो हुँदाहुँदै हामी ड्रिल गर्छौँ, यसको र यसको बिचमा 3 इन्ची ग्यापमा फेरि अर्को ड्रिल गरेर फेरि कन्टिन्यू 6 इन्ची ड्रिल गर्छौँ करिब 2 सेन्टिमिटर। त्यसपछि चाहिँ हामीले बिउ हालेर मम्रे टाल्छौँ अनि यसरी चाङ ल्याएर हामीले चाहिँ यसलाई चाहिँ राख्छौँ। यसलाई चाहिँ करिब 25 दिनसम्म चाहिँ यसलाई हामीले पानी हाल्नै हुँदैन, बाहिरी पानी। यसलाई कस्तो अवस्थामा रोप्ने भन्दाखेरि यो चाहिँ काठ काटेको 20-25 दिनभित्रमा रोपिसक्नुपर्छ। यहाँभित्रको मोइस्चरको पानीको जस्तो यहाँभित्र पानी हुन्छ मोइस्चर, यो मोइस्चर चाहिँ करिब 45-60% यसको मोइस्चर यहीँ कन्टिन्यू हुनुपर्छ। अनि यस्तो गरेपछि करिब हामीले रोप्ने भनेको यो पुसदेखिबाट फागुन चैतसम्म रोप्न सक्छौँ। यो अलि चिसो ठाउँमा बैशाखमा रोप्दा नै हुन्छ यसलाई, तर अलि गर्मी ठाउँ छ भनेदेखि चाहिँ यसलाई चाहिँ पुस माघसम्म रोप्दा, फागुनसम्म रोप्दाखेरि यसलाई राम्रो हुन्छ। रोपिसकेपछि यसलाई कन्टिन्यू पानी हाली हरेक 15 दिनमा भनिन्छ, 15 दिनमा यसलाई यो मुढा तल छ भने यसलाई माथि ल्याउने, माथि तल लाने गर्नुपर्छ। तर अब अलिकति हामीले समयले भ्याउँदैन अथवा व्यस्तताले गर्दाखेरि हामीले 1-1 महिनामा गर्ने यसलाई रुटिन गरेका छौँ। हरेक 1 महिनामा चाहिँ यसलाई हामीले तलमाथि गरेर उल्टै पल्टै गर्छौँ। यसो थाहा पाउँदाखेरि यसको छेउको भाग चाहिँ अलिकति झुरिन नदिने, झुरेसी पानी कम भन्ने थाहा हुन्छ, ल्यासाइलो छ भनेदेखि यसलाई पानीमा त ठिक छ भने बुझ्नुपर्छ। पानी धेरै हाल्यो भने पनि यो ढुसी कुहिन्छ र ढुसी फलिनु पाउँदैन, च्याउ फल्दैन। पानी कम भयो भने ढुसी मर्छ, च्याउ फल्दैन। यसलाई कन्टिन्यू पानी हाल्दै गएपछि करिब अब यो चिसो भनेको हाम्रो पहाडी मध्य पहाडी ठाउँमा चाहिँ असोजको लास्टतिरबाटदेखिबाट च्याउ निस्किनु सुरु गर्छ। तर त्योभन्दा करिब 15 दिन अगाडि नै हामीले चाहिँ यसलाई एउटा पोखरीमा पानी जमाएर 24 घन्टा पानीमा डुबाउनुपर्छ। यो नयाँ मुढा छ भने 4 घन्टा भनिन्छ, तर व्यवहारिक रूपमा चाहिँ 24 घन्टा नै डुबाउँदाखेरि राम्रो देखेँ मैले। यसमा 24 घन्टा डुबाउनु र नडुबाउनु धेरै फरक पाएँ। जब यसलाई डुबाउँदैनौँ यो च्याउको टुसा नै फुट्दैन, पानीमा डुबाएर झिकेपछि अनि अलिकति यसलाई चाहिँ ह्युमिडिटी पुगेपछि यसलाई चाहिँ 80-90% चाहिँ ह्युमिडिटी चाहिन्छ, आर्द्रता भन्ने कुरा छ, यो पुगेपछि चाहिँ यो अटोमेटिक यो निस्किनु थाल्दो रहेछ। विज्ञहरूले के भने चाहिँ यो चाहिँ एउटा यार्सा गुम्बासँग तुलना गरिएको छ यसलाई, सीताको च्याउलाई एकदम राम्रो गर्ने भनेको क्यान्सर रोगीलाई। यसले क्यान्सर रोगीहरूले जुन किमोथेरापी गर्दाखेरि क्रोमोजोमहरू नष्ट हुन्छ, त्यो क्रोमोजोमको सेल नष्ट हुने सेलहरूलाई चाहिँ यसले जीवित बनाइन्छ, अनि क्यान्सर पीडितहरूले चाहिँ खाँदाखेरि एकदम राम्रो, यो कन्टिन्यू खायो भने क्यान्सरै हुँदैन, क्यान्सर भइसकेहरूले पनि खाँदाखेरि यो क्रोमोजोमको मात्रा चाहिँ यसले चाहिँ बढाउँदै लाँदो रहेछ। यसले पहिलो एकदम इम्पोर्टेन्ट कुरा भने यो, दोस्रो भनेको यसले चाहिँ तपाईँको हार्ट जोड्नेहरू मजबुत बनाउँछ भनिन्छ, प्रेसर हाई लो दुइटालाई यसले काम गर्छ, ब्लड प्रेसर हाई लो, अनि पाचन क्रियामा सहयोग गर्छ, कोलेस्ट्रोल पुरै ठिक गर्छ यसले, मुटु रोगीलाई एकदम राम्रो, यो मस्तिष्कमा अब कसैको अब दिमागहरू कमसल हुन्छ, अलिकति क्र्याक पारको हुन्छ, त्यस्तोहरूलाई पनि धेरै काम लाग्छ, मस्तिष्कको विकास गर्छ पनि यसले भनेको छ। 8-8 किसिमको एमिनो एसिडहरू यो सीताकिचेबाटै पाइन्छ। अनि यसमा अरू कुरो ग्रोथ हार्मोन हुन्छ, जस्तै मान्छेहरू अलिकति सुस्त हुन्छन्, अलिकति कोही हात पाखुरा सानो हुने, पेट प्याट लाग्ने हुन्छ, यसको मान्छे जस्तै कोही जिम गर्छन्, एकदम हार्ड वर्क गर्छन्, यिनीहरूलाई चाहिँ यो चाहिँ तपाईँको ग्रोथ हार्मोन, यसले चाहिँ तपाईँको मस बाइसेप्सहरू बढाउने ओर्ने फिजिकल रूपमा यसले एकदम फिट बनाउँछ। अनि अर्को कुरो के छ भनेदेखि यो जुन भाइरलहरू आउँछन् सिजनेबल भाइबर, हरेक सिजनमा अब यो मौसम चेन्ज हुने बेला आउँछ भाइरलहरू, यो भाइरलहरू आउनु पनि दिँदैन यसले, पुरै 100% अर्ग्यानिक भनेर के भन्दा नेपालमा अहिले चाहिँ सीताके देखाएको छु मैले, तरकारीमा एकदम अर्ग्यानिक हो, यसको साइड इफेक्ट केही हुँदैन। यो युरिक एसिड हुनेले पनि केही मात्रामा खान सक्छ, धेरै खान सक्दैन, केही मात्रामा खान सक्छ, त्यही भएर हरेक व्यक्तिले खान सक्छन्, प्रेसर हाई लोलाई पनि एकदम मेन्टेन गर्छ यसले। त्यो भएर सीताको बारेमा विशेष बुझेपछि अलिअलि बुझ्दै गए मान्छेले अलिअलि अलिकति मार्क बढ्दै गएको छ।
यस्तो यस्तोलाई गरौँ होला।